नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा सन्दर्भको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण भएर सरकारको नेतृत्व गरिरहेको छ, अर्थात् गठबन्धनबाट निर्वाचनमा सहभागी भएको नेकपा अहिले अत्याधिक बहुमतका साथ र 2/3 सरकार बनाइरहेको छ र त्यही सरकार सञ्चालन गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर पार्टीभित्र केही विवादहरू पनि सिर्जना भए। यो मत्थर गर्ने प्रयत्न पनि एकाथरी नेकपाका नेताहरूले गरिराख्नु भएको छ र पछिल्लो समय फेरि नेकपाभित्र अन्तर्कुन्तरमा फेरि विवादका केही कुराहरू आउन थालेका छन्। सरकारको कार्यशैली र पार्टीप्रति गरिएको व्यवहार र पार्टीमा हुनुपर्ने उत्तरदायित्व, पार्टीभित्र प्रति हुनुपर्ने उत्तरदायित्वका सन्दर्भमा केन्द्रित रहेर केही विषय प्रसङ्गहरू आउने गरेको र आएको कुरा यहाँलाई जानकारी नै छ। हामी यो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयत्न गरेका छौँ। आजको कार्यक्रममा हामीसँग पूर्व उप प्रधानमन्त्री, नेकपा स्थायी कमिटी सदस्य माननीय टोप बहादुर रायमाझी आजको कार्यक्रममा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ यो आजको श्रृङ्खलामा। यहाँलाई स्वागत छ। धन्यवाद। पहिलो कुरा चाहिँ तपाईँहरूले योभन्दा अगाडिको कोर्समा जान्छु म थोरै केही प्रयत्न गरौँ। मुख्यतः तपाईँको नेतृत्वमा पार्टीभित्र रहेको अन्तर्सङ्घर्षलाई समाधान गर्ने एउटा प्रयत्न अथवा क्रियाशीलता तपाईँले देखाउनु भएको थियो। तपाईँलाई के लाग्छ, त्यसको त्यो परिणाम प्राप्त भयो अथवा तपाईँ स्वयं आफूलाई पनि त्यो म केही सफलता प्राप्त गरेँ अथवा मैले जे गरेको थिएँ त्यो ठिक छ भन्ने लागेको छ? थोरै हामी यहाँबाट सुरु गरौँ जस्तो लाग्छ। अब नेकपा भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको एकता पश्चात हामीले समयभित्रमा जो हामीले टार्गेट राखेका थियौँ त्यो टार्गेटभित्रमा पार्टी एकताका अधुरा कामहरूलाई हामीले पुरा गर्न सक्नु पर्थ्यो। त्यो अझै भइसकेको छैन। सँगसँगै पार्टीभित्र जो अन्तर्द्वन्द्वको कुरा हुन्छ, अन्तर्सङ्घर्षको कुरा हुन्छ, यो विज्ञानको नियम भनौँ, द्वन्द्वात्मक भौतिकवादको नियम भनौँ, के हुन्छ भनेदेखि सङ्घर्ष निरन्तर चलिरहन्छ होइन। त्यो अलिकता सङ्घर्ष न्यून स्तरको हो कि उच्च स्तरको अथवा चाहिँ सामान्य हो कि अलि विशिष्ट प्रकारको त्यो सङ्घर्ष हो भन्ने कुरा मात्रै हो। सङ्घर्ष निरन्तर जारी रहन्छ, एकता सापेक्ष हुन्छ, सङ्घर्ष निरपेक्ष हुन्छ। यो सिद्धान्तलाई हामीले मानेका छौँ। त्यसकारण यो पछिल्लो चरणमा जुन सरकार र पार्टीको विषयलाई लिएर, पार्टी एकताका सन्दर्भ लिएर, सँगसँगै सरकारको काम कार्यको विषयलाई लिएर जुन किसिमको अन्तर्द्वन्द्व भनौँ, अन्तर्सङ्घर्ष देखा पर्यो, त्यसले एक प्रकारले भन्यो भने पार्टी निषेधको प्रक्रियातिर अथवा विभाजनको दिशातिर जान्छ कि भन्ने एउटा परिस्थिति बनिरहेको थियो र हामीले पार्टी विभाजनतिर जान दिन हुँदैन। पार्टीभित्र द्वन्द्व भन्नुहोस्, अन्तर्सङ्घर्ष भइरहन्छ, तर हामीले यसलाई विभाजनतिर त लानु हुँदैन। ठुलो होस् या सानो होस्, सानो स्तरको होस् या ठुलो स्तरको होस्, पार्टीभित्र अन्तर्विरोध हुन्छ, द्वन्द्व चलिरहन्छ। तर त्यसलाई चाहिँ वैज्ञानिक रूपले, विधिसङ्गत तरिकाले, विचारसङ्गत तरिकाले त्यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ, हल गर्दै जान्छ। फेरि द्वन्द्व त आइहाल्छ, एउटा चाहिँ अन्तर्विरोध द्वन्द्वको रूप फेरिन सक्छ र नयाँ नयाँ इस्युहरूमा एउटा इस्युमा द्वन्द्व अन्तर्विरोध हल भयो, त्यसपछि अर्को इस्युमा अन्तर्विरोध आइहाल्छ। त्यस कारण यसलाई हामीले चाहिँ त्यसबाट आत्तिने र त्यसबाट आतङ्कित हुने कुरा जरुरी छैन भन्ने लाग्दछ। र जुन किसिमको अन्तर्विरोध देखा परिरहेको थियो त्यो अन्तर्विरोधलाई हामीले एक प्रकारले भन्यो भने युद्धविरामको रूपमा, समग्र रूपमा जहाँ जहाँ चाहिँ समस्या थियो त्यो सबै हल भयो भन्ने त होइन। कमसेकम हामी सँगै बसेर हाम्रा अन्तर्विरोध के हुन्, हाम्रा समस्याहरू के हुन्, हाम्रा सम्भावनाहरू के हुन्, त्यसलाई हामीले बसेर छलफल गरेर टेबलमा बसेर हल गर्न सकिन्छ भनेर एउटा युद्धविराम युद्धविराम चाहिँ दुईटा कारणले हुन्छ। एउटा शक्ति सञ्चयको लागि हुन्छ। अनि पक्नु न, मैले त्यो भन्दैछु। त्यो स्थितिमा हामीले त्यो ठाउँमासम्म युद्धविरामसम्म ल्याएर अब विचार र विधिमा छलफल गरेर समस्याहरूको ठिक ढङ्गले गहिराइपूर्वक परिचालन गरेर त्यसलाई हल गर्ने दिशासम्म ल्याइएको थियो। तर अब फेरि त्यसलाई जुन हिसाबले टेबलमा बसेर समस्याको पहिचान गरेर समाधानको उपाय खोज्नेतिर हामी अलिकता ध्यान दिएनौँ। जुन जुन पक्ष छौँ हामी, जहाँ जहाँ हामीले सङ्घर्ष गऱ्यौँ, दिएनौँ कि दिएन भन्ने हामीले एकदम त्यसलाई मिनिमाइज गरे जस्तो मलाई लाग्छ। त्यसपछि फेरि त्यो सङ्घर्ष फेरि उल्झिने हो कि
होइन। अब कसैले त्यसलाई शक्ति सञ्चय पनि चाहिँ कहिले समाधानको रूपमा पनि लिन सक्ने कुरा भइहाल्यो। त्यस कारणले फेरि त्यो अन्तर्गत बल्झिने हो कि भन्ने किसिमका केही सङ्केतहरू देखा परेका छन्। हामी त्यसमा पनि अब गम्भीर छौँ र त्यसलाई फेरि अब विषयवस्तु कहाँनिर हो र समस्या कहाँ हुन्, समाधान कसरी गर्ने भन्ने विषयमा हामी गम्भीर रूपमा घोत्लिएर फेरि त्यसलाई समाधानको दिशातिर अगाडि बढ्छौँ। अब यो युद्ध विरामको अवस्थालाई हेर्दाखेरि जुन हिसाबले तपाईँहरूले कुरा उठाउनु भएको थियो अथवा त्यो एजेन्डालाई समातेर पार्टी विभाजनबाट रोक्नका निमित्त गरिएको क्रियाशीलता थियो, फेरि विषय त अहिले घुमिफेरि त्यहीँ गएर रोकिए जस्तो अथवा त्यही बिन्दुबाट सुरु गर्नुपर्ने जस्तो देखिया छैन र? बाहिर त त्यस्तो देखिन्छ। के छ अब यसमा चाहिँ? त्यहाँसम्म पुगिसकेको जस्तो मलाई लाग्दैन। तर फेरि समस्या थपिँदै गएको, समाधान समस्या हल नहुँदै नभएको स्थिति देखा परिरहेछ। फेरि हामीले नयाँ सिराबाट कहाँनिर हाम्रो समस्या पऱ्यो, किन हामी हल गर्न सकेनौँ, होइन, यो युद्ध विराम जस्तो अवस्थाको हामीले राम्रो ठिक ढङ्ग किन सदुपयोग गर्न सकेनौँ, होइन, भन्ने विषयमा फेरि हामी अलिकता समीक्षा गरेर अथवा अध्ययन गरेर फेरि हामी लाग्नुपर्दछ भन्ने लाग्दछ। किनभने अब यो पार्टी हामीले एकता गऱ्यौँ भने त्यो धेरै महान काम हो, होइन। सानो होस् या ठुलो होस्, मैले अगाडि भनिसकेँ, द्वन्द्व चलिरहन्छ। द्वन्द्व चल्न बित्तिकै फुट्नुपर्छ, विभाजन हुनुपर्छ भन्ने कुराहरू जरुरी छैन। तर यो त पार्टीलाई त त्यस्तो छ नि, सानो भएपछि एकता भइरहने, ठुलो भएपछि फुट्ने भन्ने हुँदैन। यो त चाहिँ के छ भन्नुहुन्छ भने हामीले यदि विचार, राजनीति, योजना, कार्यक्रम, विधि, प्रक्रिया, मापदण्ड, राष्ट्रप्रति, जनताप्रति, विकासप्रति, समृद्धिप्रति, योजना र कार्यक्रमप्रति, अहिलेको तत्कालीन देखा परेको कोरोनासँग सम्बन्धित विषयमा हामीले केन्द्रित भएर यसबाट पैदा हुने जति पनि समस्याहरू छन् त्यसलाई हल गर्ने र त्यो दिशातिर केन्द्रित भएर हामी अगाडि बढ्यौँ भने हामीले के छ भने ती देखिएका चाहिँ सम्भावना र चुनौतीलाई विधिसङ्गत तरिकाले, विचारसङ्गत हिसाबले हामीले समाधान गर्न सक्यौँ भने वास्तवमादेखि धेरै महान काम हुन्छ। त्यस कारणले हामीले पार्टीलाई विचार र विधिमा लानैपर्छ, योजना र कार्यक्रममा लानैपर्छ, विषयमा केन्द्रित गर्नैपर्छ। खालि चाहिँ पद प्रतिष्ठामा मात्रै केन्द्रित गर्नु हुँदैन, होइन। अलिकता चाहिँ के छ भने मुख्य विषय अलिक गौण भएको र सहायक विषयमा हामी केन्द्रित भयौँ कि भन्ने त्यो अनुभूति भइरहेको छ। त्यसैले पार्टीभित्र अब जिम्मेवार निकायहरूमा नेताहरूसँग बहस गरेर विशिष्ट मेन विषयमा, आधारभूत विषयमा हामी फोकस हौँ र सहायक विषयलाई, टेक्निकल विषयलाई पनि हामीले फेरि समाधान गर्दै जानुपर्छ। हो, तर यसमा चाहिँ खास मूल नेतृत्वको रूपमा चाहिँ अहिले नेकपाको 2 जना अध्यक्ष हुनुहुन्छ, होइन। अब एकजना प्रधानमन्त्री पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, तर पार्टीको कार्यकारी अध्यक्ष। उहाँहरू बिचको कुरा हो यो या अब समग्र प्रवृत्तिको कुरा हो? तपाईँले अनुभव गरेको, तपाईँ डे टु डे सम्पर्कमा हुनुहुन्छ, होइन, उहाँहरूको पनि बिचका कुरा पनि छन्, अथवा त्यहाँबाट कम बेसीका कुरा पनि कम बेसी बिचका उहाँहरूका बिचका चाहिँ अन्तर्विरोध अथवा चाहिँ बुझाइका कुराहरू, होइन, पनि छन् र समग्र पार्टीका कुरा पनि छन्, समग्र आन्दोलनका कुराहरू पनि छन्, समग्र अब विकास समृद्धिसँग सम्बन्धित विषयहरू पनि छन्, पार्टी सञ्चालनसँग सम्बन्धित, सरकार सञ्चालनसँग सम्बन्धित विषयहरू पनि छन्। यी विषयमा समग्र पार्टीभित्र 2 जना नेता लगायत समग्र पार्टी र समग्र नेताहरूको विषयका प्रवृत्तिका कुराहरू पनि हुन्छन्, होइन। यी विषयमा हामीले चाहिँ अलिकता छलफल गरेर समग्र सरकार सञ्चालनमा त प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले आफ्नो हिसाबले अगाडि बढाउने हो भन्ने नै तर्क अलि बढी आइरहेछ, होइन। यहाँ चाहिँ पूर्व उप प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्ति भएको हिसाबले चाहिँ सरकार सञ्चालनको मोडेल अथवा सरकार सञ्चालनको विधि चाहिँ कस्तो हुनुपर्ने हो, कसरी जानुपर्ने हो र अहिले नभएको विषय चाहिँ के हो त? होइन, त्यसमा त के छ भने हामी स्पष्टै छौँ जस्तो लाग्छ। कतिपयलाई बुझाइमा अलि अस्पष्टता पनि हुनसक्छ, बुझाइमा अन्तर पनि हुनसक्छ र हामी जहाँ सरकारमा जान्छौँ, हामीले सरकार भन्छौँ त पार्टीको कारणले हो, होइन, त्यो व्यक्तिगत कारण त होइन। हामी चाहिँ प्रधानमन्त्री भन्छौँ, मन्त्री भन्छौँ, पार्टी अध्यक्ष भन्छौँ, होइन। अब हामी सचिवालयको सदस्य बनौँला या हामी स्थायी कमिटी, केन्द्रीय समिति अथवा कुनै पनि कमिटीमा हामी बस्छौँ, होइन, त्यो वास्तवमा पार्टीको कारणले हो, हामीले बुझ्नुपर्दछ। र पार्टीमा मूलभूत ओरिएन्टेसन, मूलभूत एजेन्डा हामी कसरी जाँदैछौँ भन्ने कुरा पार्टीले एउटा चाहिँ चुनाव लड्दा एउटा चाहिँ के छ भने घोषणापत्र बनाएको हुन्छ, त्यसलाई बेसिक आधार बनाउँछौँ
तर घोषणापत्रले मात्रै पनि सबै पुग्दैन। फेरि पछि विभिन्न किसिमका चाहिँ आवश्यकताहरू, सम्भावनाहरू, चुनौतीहरू आउँछन्। त्यसलाई फेरि हामीले मूल विषयहरूमा हामीले पार्टीमा चाहिँ निष्कर्ष निकाल्नुपर्छ। तर डे टु डेका काम र फेरि चाहिँ सबै चाहिँ फेरि पार्टीले चाहिँ सबै पार्टीले निर्णय गरेर मात्रै गरिरहनुपर्छ होइन, सरकारको नेतृत्वले भन्ने कुरा पनि हुँदैन। सरकारका पनि आफ्नै फेरि चाहिँ स्वतन्त्रताको कुरा पनि हुन्छ नि। उनलाई केही छोडिदिनुपर्छ, सबै पार्टीले बाँधिरहने, हातखुट्टा बाँधेर तैँले सरकारको नेतृत्व गर भन्ने पनि हुँदैन। उहाँलाई चाहिँ त्यो जनरल ओरिएन्टेसन, जनरल निर्देशन, जनरल एउटा म्यान्डेट पाइसकेपछि त्यसलाई अलि लचकतापूर्वक अथवा कडाइपूर्वक कसरी लागू गर्ने हो, त्यो फेरि सरकारलाई चाहिँ त्यो किसिमको चाहिँ एउटा नेतृत्व गर्ने छुट हुन्छ। भनेको अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री जो तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले पार्टीमा त्यति कम ध्यान दिनुभयो, सरकारलाई बढी जोड दिनुभयो कि सरकार सञ्चालन अथवा सरकार हाँक्नका निमित्त चाहिँ पार्टीप्रति उहाँ उत्तरदायी हुनु भएन, अथवा उहाँलाई लगाइएको आरोप अथवा तपाईँले अलि थोरै कुरा तपाईँले भनेको कुरालाई जोड्दाखेरि चाहिँ यसरी हेर्दाखेरि प्रधानमन्त्री चाहिँ पार्टीप्रति उत्तरदायी हुनुभएको छैन भन्ने नै देखिन्छ होइन? अनि त्यस्तो चाहिँ अब मैले अहिले निष्कर्ष निकाल्ने कुरा होइन। व्यक्तिगत रूपमा त्यो पार्टीभित्र छलफल हुन्छ, सरकारमा पनि चाहिँ क्याबिनेट पार्टीमा त पटक छलफल भइरहेछ यहाँहरुको सचिवालयमा, स्थायी कमिटीमा। अनि त्यस्तो चाहिँ निष्कर्ष हामीले निकालिसकेका छैनौँ होइन। र प्रधानमन्त्रीले या सरकारले चाहिँ पार्टीको निर्देशन मानेन भन्ने निष्कर्ष पनि छैन। र सरकारले चाहिँ पार्टीको निर्देशन ए टु जेड होइन मानेको छ भन्ने पनि छैन। यस विषयमा अलिकता छलफल गरेर होइन हामीले निष्कर्ष निकाल्नुपर्छ। त्यो छलफलकै विषयमा छ भन्ने लाग्दछ। तर जनरल मैले अगाडि भनिसकेँ, जनरल नियम भनेको के छ भन्नुहुन्छ भने हाम्रो पार्टीले जनरल एउटा चाहिँ योजना बनाइसकेपछि होइन, एउटा ओरिएन्टेसन बनाइसकेपछि त्यसलाई चाहिँ नि रचनात्मक किसिमले भनौँ न कुशलतापूर्वक त्यसलाई कार्यान्वयन गर्ने दिशातिर पार्टी एकताको तपाईँलाई सुरुमा भने जस्तो पार्टी एकताको 15-20% काम चाहिँ बाँकी नै छ, अहिले पनि बाँकी नै छ। त्यतातिर गएको देखिँदैन। पार्टीले ओरिएन्टेसन त्यो ओरिएन्टेड भएको छैन होइन। एकताको बाँकी काम सक्ने महाधिवेशनको कुरा पनि यहाँले गर्नुभएको थियो होइन। एकातिर यो थाती राखेर अरू कुराहरू आइराख्नुहुने पार्टी त्यो दीर्घकालीन रूपमा एकता भएर अगाडि बढ्दैन कि भन्ने बढी शङ्का भएको कारण त त्यो होला नि। कार्यकर्ताहरूमा पनि त यो छ नि होइन। अब पार्टी के हुने हो, कहाँ जाने हो, कुन अवस्थामा जाने हो, यो कुरालाई हल गर्न, यो कुरालाई मेसेज दिन त यहाँहरूको भूमिका होला नि त। केही गर्नुपर्ने यो राजनीति अथवा पार्टी सञ्चालन गर्ने भने त्यति सजिलो कुरा होइन होइन। मान्छेले जसरी सजिलै लिन्छन् त्यति सजिलो कुरा होइन। आफ्ना आफ्नो ठाउँमा अलग अलग पार्टी रहँदा पनि हामीले चाहिँ पार्टी सञ्चालन गर्नलाई समस्याहरू त्यहाँ पनि थिए। चाहे पूर्व एमाले भन्नुहोस् या पूर्व माओवादी केन्द्र भन्नुहोस्, उनीहरूमा थिए समस्याहरू। र अझ चाहिँ दुईवटा शक्तिशाली पार्टीहरू आइसकेपछि त अब चाहिँ विभिन्न चाहिँ अब धारहरू, विचारहरू, राजनीति योजना कार्यक्रम आफ्नै ढङ्गले शैलीबाट अगाडि बढेका पार्टीहरू फेरि एकै ठाउँ मिसाइसकेपछि त उनले चाहिँ के छैन विचारमा पनि मूलभूत रूपमा एकरूपता ल्याउनु पर्यो, आधारभूत रूपमा होइन। विधिमा पनि ल्याउनु पर्यो, मापदण्डमा पनि ल्याउनु पर्यो, योजना कार्यक्रममा पनि हामीले त्यही अनुसारको चाहिँ एउटा ओरिएन्टेसन डेभलप गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो गर्नलाई चाहिँ के छ भने छलफल हुने कुरालाई, अलिअलि अन्तर्विरोध हुने कुरालाई हामीले अन्यथा ठान्नु हुँदैन। तर सरकारको काम कारबाहीमा प्रभाव पर्यो होला नि त। कम्तीमा पार्टीको जिनाजम्ती मिलाउँदाखेरि सरकार सञ्चालनमा पनि त समस्या पर्यो होला नि। हामी यसरी पनि त त्यो त स्वाभाविक रूपमा पर्छ। र हामीले पार्टी एकताका कामहरू हामीले टार्गेट जो टार्गेट बनाएका थियौँ त्यो टार्गेट अनुसार हामीले चाहिँ त्यो चाहिँ सम्पन्न गर्न सकिरहेका छैनौँ। त्यसले स्वाभाविक रूपमा पार्टी परिचालन गर्ने सम्बन्ध, पार्टीको चाहिँ निर्माण र विकास विषयमा, योजना र कार्यक्रम सम्बन्धी विषयमा पनि त्यसले अलिकति कठिनाइ पैदा भएकै छ। अर्को कुरा सरकार सञ्चालनमा पनि पार्टी एकताका अधुरा काम पुरा नहुँदा सरकार सञ्चालन गर्ने र सरकारलाई प्रभावकारी हिसाबले जनअपेक्षा अनुसार, राष्ट्रको आवश्यकता अनुसार जुन हिसाबले जुन उचाइबाट चाहिँ प्रस्तुत हुनुपर्छ त्यो अलिकति कठिनाइ देखा परिरहेछ। अब हामी त समय कम छ, त्यस कारणले हामी गम्भीर हुन जरुरी छ। यसैमा अब बढीभन्दा बढी खिचौलो हाल्ने भन्दा पनि समस्या कहाँ हुन्? नेतृत्वको काम, नेताको काम, पार्टीको काम जसले नेतृत्व गर्छ उसले त के छ भने समस्याको समाधान दिन गर्नु पर्यो। यदि समस्याको समाधान दिन सक्यौँ त हामी पछि पर्छौँ। नेताले पनि त सोच्नु पर्यो, अझ प्रमुख नेताले झन् धेरै सोच्नु पर्यो, सबैले सोच्नुपर्छ, हामीले पनि सोच्नुपर्छ।
होइन, त्यसपछि सँगसँगै के छ भने परमनेन्टले अझै बढी सोध्नु पर्दछ। नेकपाले 5 वर्षको म्यान्डेट प्राप्त गर्यो। उम्, त्यो एउटा अवसर थियो इतिहासमा, तपाईँले अँ। हामीले अघि नै चर्चा गर्यौँ है। त्यो अवसरलाई चाहिँ प्रयोग गर्न सकेन। होइन, त्यो त्यसमा कमी देखा पर्यो। त्यहाँ त हामी पुग्यौँ नि। अब कम्तीमा हामीसँग तपाईँ लागु भएर सबै कम छ। त्यसलाई हामीले चाहिँ नि इमान्दारीपूर्वक भन्नुपर्छ होइन। के हामीले पुरानो सरकार जसरी अल्पमतको सरकार भन्नुहोस् या कोलिसन गभर्मेन्ट भन्नुहोस् या चाहिँ नि अस्थिर र अस्थायी सरकार भनौँ होइन, 9 महिने 11 महिने 12 महिने होइन, यस्ता किसिमका सरकारहरू जो थिए त्यो सरकारले गरेका काम र अहिले कार्यमा निरन्तरतामा काफी काम भएको छ। तर जनअपेक्षा र हाम्रो चाहिँ घोषणापत्रको स्पिडमा अझै काम भइसकेका छैन। यद्यपि त्यसमा थुप्रै समस्या होलान्, हुन्छन्, र पनि त्यो स्पिडमा अझै काम भइरहेको छैन। त्यस कारणले त्यो स्पिडमा काम गर्नको लागि जनअपेक्षा र हाम्रो घोषणापत्र र हाम्रो लक्ष्य अनुसार काम अगाडि बढाउनको लागि समय हामीसित कम छ। त्यस कारणले यो पार्टी एकताका अधुरा कामहरूलाई छिटोभन्दा छिटो पुरा सम्पन्न गर्ने र सरकारको कामलाई एकदम तीव्र रूपमा अगाडि बढाउने, जनअपेक्षा अनुसार पार्टीको घोषणापत्र को स्पिड अनुसार अगाडि बढाउनलाई हामीले चाहिँ अगाडि बढ्न पर्ने हुन्छ, तीव्र रूपमा अगाडि बढ्न पर्ने हुन्छ। त्यो भनेको चाहिँ अलि यसलाई थोरै मूर्त गरौँ जस्तो, त्यो भनेको प्रधानमन्त्री अथवा पात्र परिवर्तन गर्ने या यही सिस्टमलाई चेन्ज गरेर अथवा कार्यशैली चेन्ज गरेर जाने होइन। अब जो पनि गर्न सकिन्छ, के आवश्यक हुन्छ होइन। पात्र मात्रै परिवर्तन गरेर पनि हुँदैन, तर पात्र परिवर्तन गर्नुहुन्न पनि भन्ने कुराहरू भएन। त्यो के आवश्यक पर्छ पार्टीभित्र हामी छलफल गर्छौँ र अब त्यो आवश्यकता देखा परिरहेको छ। त्यो त अब दुईटा अध्यक्षले पहिला गर्नुभएको सहमतिमा एउटा अध्यक्ष ब्याक हुनुभयो अथवा 2.5 वर्ष भन्ने थियो सुरुमा तपाईँहरूको चाहिँ एग्रिमेन्ट, 5 बजे सहमति थियो होइन। त्यसमा कार्यकारी मध्ये अब भनौँ न 2 जना अध्यक्ष मध्येको चाहिँ पालो पालो सरकारको नेतृत्व गर्ने भन्ने थियो। त्यो चेन्ज भएर अहिले फेरि एकल गर्ने भन्ने कुरा भएको छ होइन। फेरि त्यो कुरा चाहिँ पहिला आलो पालो भन्ने थियो होइन। यसलाई फेरि के भन्नु, मैले जोड्न खोजेको चाहिँ कहाँनिर भने फेरि यो कुरा उठाउँदा फेरि विवादको अर्को रूप चाहिँ आउन सक्छ अथवा समाधानतिर जान, अथवा यसले स्पिड देला, के लाग्छ यहाँलाई चाहिँ? होइन, अब आलो पालोको कुरा एक हदसम्म टुङ्गिसकेका कुरा हो। त्यो टुङ्गिए पनि फेरि चाहिँ आलो पालोको कुरा चाहिँ उठ्ने हुन्न भन्ने त होइन। यी विषयमा यावत कुराहरूमा मैले भनिसकेँ, पार्टीमा गम्भीर रूपमा अब छलफल हुन्छ र हुन आवश्यक छ। र त्यसबाट हामीले के गर्दा आलो पालो त अहिले चाहिँ एक प्रकारले टुङ्गिसकेको कुरा हो होइन। अध्यक्ष कमरेड प्रचण्डजीले चाहिँ के छ भने कार्यकारिणी अध्यक्ष प्रचण्डजीले चाहिँ अब त्यसलाई चाहिँ नि छोडिसकेका स्थिति देखा पर्छ। त्यसका पछाडि के कारण हुन् त्यो हामीलाई सबै जानकारी भएन होइन। अब त्यसको स्पष्टीकरण हामीले दिनु पर्यो, उहाँले चाहिँ बुझाउने कुरा हो जस्तो लाग्दछ। र जति कारणले भए पनि अब के गर्ने भन्ने विषय भन्छ नि, के गर्ने भन्ने विषय, कसरी समाधान गर्ने, मुख्य कुरा त मैले भनिसकेँ अगाडि विचार राजनीति योजना कार्यक्रम विधि मापदण्डमा ध्यान दिनुपर्छ। विचार राजनीतिमा पनि त यहाँहरूको एकरूपता देखिएन नि। जस्तो जनताको जनवाद भन्ने एउटा कुरा रह्यो, त्यो जुन नयाँ संश्लेषण गर्नुभयो, अथवा पार्टी एकताको पोइन्ट चाहिँ जनताको जनवादबाट सुरु भयो। तर पछिल्लो समय फेरि जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद दुइटै कुरा चाहिँ सडकमा आउन थाले होइन, फोरमहरूमा आउन थाले, सामाजिक सञ्जालहरूमा आउन थाले। त्यो विषयमा हाम्रो अहिले गम्भीर प्रकारको त्यो अन्तर्विरोध अहिले छैन र गर्न आवश्यक पनि छैन। एक अर्सम्म पार्टी एकता गर्दा हामीले के सहमति गरेका छौँ भने विचारको हकमा होइन, मुख्य गरिकन यो चाहिँ हाम्रो कार्यदिशाको हकमा, जस्तो कि पूर्व एमाले लिएको जनताको बहुदलीय जनवाद, पूर्व माओवादी लिएको 21औं शताब्दीको जनवाद, यो विषयहरू हामीले के छ भने अहिलेलाई स्थगित गरेर अहिले जनताको जनवाद भनेर साझा एउटा चाहिँ एजेन्डा बनाऊ भन्ने भइसकेका छ। त्यसमा हामी अब जहाँसम्म चाहिँ नि अब यो भन्नुहोस् र अरू 21औं शताब्दीको जनवादको कुरा छ, त्यो महाधिवेशनलाई ओपन गर्दा त्यो फोरममा हामीले छलफल गर्न सक्छौँ। त्यसलाई फेरि पुनः हामीले छलफल गरेर के गर्ने र त्यसलाई आफ्नो ठाउँमा बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ र निष्कर्ष निकाल्न सक्छौँ। हामीले नयाँ ढङ्गले चाहिँ त्यसलाई चाहिँ संश्लेषण पनि गर्न सक्छौँ। दुईटैलाई मिसाएर अब फेरि नयाँ चाहिँ एउटा विशिष्ट प्रकारको संश्लेषण, आजको आवश्यकता, आजको युग अनुसारको चाहिँ एउटा निष्कर्ष निकाल्न, विचारको एउटा धार पैदा गर्न पनि सक्छौँ भन्ने त्यो भइसकेको छ। त्यस कारण त्यसमा ठुलो बहस अब आफ्नो आफ्नो ढङ्गले अलिअलि चाहिँ कसैले छलफल गर्ने, विचार निकाल्न सक्ने, त्यो छलफल गराउन सक्ने, बहस गरेको अलग कुरा हो। तर त्यसले हामीलाई अलिक समस्या पारिरहेको छैन। अहिले हामीलाई मुख्य गरिकन चाहिँ के छ भनेदेखि टेक्निकल विषयमा भनौँ न,
त्यस टेक्निकल विषयमा बढी केन्द्रित भयौँ। टेक्निकल विषय पनि मिलाउनुपर्छ फेरि। टेक्निकल विषयमा हामीले मिलाउन सकेनौँ, तत्कालीन अन्तर्विरोध हल गर्न सकेनौँ त फेरि त्यसले विचार राजनीतिमा नै धक्का दिन्छ, योजना र कार्यक्रममा धक्का दिन्छ, समग्र पार्टीलाई नै त्यसले चाहिँ अन्तर्विरोधमा चाहिँ फसाउन सक्छ होइन। अन्तर्विरोध अझ जटिल भएर जान सक्छ, विभाजनसम्म पुग्न सक्छ। त्यस कारणले हामीले त्यो टेक्निकल विषय मिलाउनु त पर्छ। अब कहिलेकाहीँ त्यो टेक्निकल विषय पनि प्रधान भएर आउँछ। त्यस कारण त्यो टेक्निकल विषयलाई पनि हामीले मिलाउनु पर्छ जस्तो लाग्छ। चाहे पार्टीमा होस्, चाहे सरकारको विषयमा शक्ति सन्तुलन बनोस्, पावर सेयरिङका कुराहरू हुन्छन् नि, सबैलाई चाहिँ एउटा जिम्मेवारी मिलाएर लैजाने कुराहरू, सन्तुलन मिलाएर लैजाने कुरामा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसो गरिएन भने के छ भनेदेखि यो मेरो पार्टी हो भने त गराउनु पर्यो होइन। नेतृत्वले न्याय गरेको छ, सबैलाई समेटेर जाने कोसिस गरेको छ, एकाङ्गी छैन, एकपक्षीय छैन। त्यस कारण सबैलाई चाहिँ समेटेर जाने एउटा बल गरेको छ, मिहिनेत गरेको छ, त्यतातिर बढीभन्दा बढी ध्यान दिएको छ। यसलाई चाहिँ सापेक्ष रूपमा मान्नुपर्छ भन्ने स्थिति त सिर्जना गर्नुपर्छ, होइन भने कसैलाई पनि सजिलो हुँदैन। त्यसमा त्यो गरिसकेपछि फेरि हामी मुख्य केन्द्रित हुने भनेको विषय मैले भने विचार राजनीति, योजना कार्यक्रम, विधि प्रक्रिया, मापदण्ड। पार्टी त अहिले गुट सञ्चालन गर्नै बढी केन्द्रित भएको देखिन्छ होइन। हामी गुटतिर भन्दा पनि पार्टी निर्माणतिर लागौँ भन्ने हो मेरो। यसमा त मेरो स्ट्रङ भनाइ छ। कसैले पनि आफ्नो गुटलाई चाहिँ बढी प्राथमिकता दिने, पार्टीभित्र गुट बनाउने, गुटभित्र उपगुट बनाउने, यतातिर होइन। हामीले पार्टी बनाउनु गरौँ, विचार राजनीतिमा ध्यान दिउँ, योजना र कार्यक्रममा ध्यान दिउँ, विधि र प्रक्रिया मापदण्ड ध्यान, राष्ट्र र जनता, विकास र समृद्धि, कोरोनासँग केन्द्रित भएर काम गरौँ। यतातिर चाहिँ मेरो धेरै पटक मैले भनिसकेँ। किन दोहोऱ्याएर भनिरहेको छु भने विषय हाम्रो मुख्य थियो है। विषयान्तर भएका कारणले नै यसलाई जोड दिनु पर्यो होइन। अब कोरोना संक्रमणको कुरा चाहिँ गर्दाखेरि सरकार त यति धेरै असफल भयो। अब आइसोलेसन त धेरै पर कुरा भयो, होम आइसोलेसनमा बस्नुपर्ने, बेहोस भएपछि हस्पिटल जानुपर्ने, यावत कुरा सरकारले छोड्दै आएको छ। हामी त्यही स्थितिमा पुग्या हो या सरकारले शक्ति नभएको? अब यस्तो कस्तो भइदियो भन्नुहुन्छ भने म सरकारले आवश्यकताभन्दा राम्रो काम गरौँ भन्ने पक्षमा पनि छैन, तर सरकार पुरै असफल हो भन्ने पक्षमा म छैन। यो कोरोना यस्तो छ, यो विश्वव्यापी रूपमा चाहिँ यो कोरोना भाइरसले यो नेपाललाई मात्रै नै विश्वव्यापी रूपमा चाहिँ एउटा ठुलो एउटा चाहिँ क्षति पुर्याइरहेको छ भनौँ न। ठुलो महामारीको रूपमा पैदा भइरहेको छ। विश्व मानव जातिलाई नै यसले चाहिँ ठुलो अस्तव्यस्त बनाएको छ। त्यो चाहिँ एउटा आर्थिक भयो, राजनीति भयो, सामाजिक भयो देखि लिएर विकास समृद्धिका प्रश्नहरूमा पनि धेरै तहस पारेको छ। यसको असर सायद दशकौँसम्म यसको असर पर्नेवाला छ विश्व अर्थतन्त्रमा, विश्व मानव जातिमा। हर हिसाबले भौतिक र आर्थिक यस्तो क्षति भइरहेछ। यसलाई चाहिँ वास्तवमा हामीले विश्वव्यापी रूपमा सामना गरिरहेका छौँ। जहाँसम्म सरकारले सुरुमा अलिकता अलमल्ल अलिक कमजोरी जस्तो देखाएको देखिन्थ्यो, पछिल्लो चरणमा जब यो महामारीको रूपमा पैदा हुन्छ भनेदेखि त सबै चिज अमेरिका जस्तो सुविधा सम्पन्न राष्ट्रले पनि अन्य अरू मुलुक, विकसित मुलुकले पनि वास्तवमा चाहिँ सबै हस्पिटलमा सुविधा सम्पन्न गरेछ। यो त महामारीलाई त अस्तव्यस्त बनाउँछ। त्यस कारणले कमसेकम होम आइसोलेसन धेरै राम्रो कुरा हो, बुझ्नु नि। त्यस कारणले मैले अहिले चाहिँ सरकारले पछिल्लो चरणमा तपाईँले देख्नुहुन्छ कि अलि केन्द्रीकृतभन्दा विकेन्द्रित नीति ल्यायो नि। जस्तो कि जिल्ला, गाउँपालिका, नगरपालिकाहरूमा सम्म पनि विकेन्द्रित गरेर त्यहाँ आइसोलेसन वार्डहरू निर्माण गर्ने, त्यस भेन्टिलेटरहरू राख्ने जुन किसिमको व्यवस्था हो त्यसले चाहिँ धेरै अहिले सहज गरेको छ। अर्को सुविधा के दियो भने सबै कोरोनाको चाहिँ सङ्क्रमित हुन बित्तिकै हस्पिटल गइहाल्नुपर्छ भन्ने जरुरी छैन। के त घरमा पनि चाहिँ सुविधा सम्पन्न नदेखि सन्दर्भमा हामीले त्यो गर्न सक्छौँ नि। खालि चाहिँ हस्पिटल जाने, हस्पिटलमा अस्तव्यस्त भएर मात्रै होइन, घरमा पनि त्यो हामी आइसोलेसनमा बस्न सक्छौँ। घरमा आइसोलेसन गर्नुपर्ने हुन्छ। त्यो सिद्धान्तलाई हामीले फेरि फलोअप गर्नै पर्छ। र अझ त्योभन्दा ठुलो कुरा यो अवेरनेस होइन, जनस्केलमा जनस्तरमा चाहिँ अवेरनेस हामीले अपनाउनु पर्ने हुन्छ। जनतालाई सेल्फ चाहिँ के छ भने एउटा स्वास्थ्य सम्बन्धी जानकारी के मैले सुरुमा भनेको थिएँ। म सुरुमा तपाईँले एउटा यदि ताम्रकार भन्ने जापानबाट भाइले चाहिँ पटक मेरो नाम लिइरहनुहुन्छ होइन। मैले सुरुमा गएको फागुनमै मैले भनेको थिएँ यो कोरोना भनेको ठुलो महामारी हो छ नि, यसको विषयमा महामारी हो कि होइन भन्ने विषयमा व्यवस्था चलिरहेको छ। तर पनि यो चाहिँ नि महामारी, यो त चाहिँ कहिले जब भ्याक्सिन बन्दैन, यसको उपचारको चाहिँ मुख्य चाहिँ अब भ्याक्सिन आउँदैन अथवा त्यसको उपचारको विधि अब औषधि आउँदैन, त्यति बेलासम्म के गर्ने त?
भाग्ने, लुक्ने, अस्तव्यस्त भएर बस्ने, त्यसो होइन। हामीले के छ भने मैले के भनेको थिएँ नि, लिभिङ एन्ड स्ट्रगल विथ कोरोना भाइरस, मैले यो भनेको थिएँ। हामीले के छ भने सरकारले लिएका निर्णयहरू र मेडिकल क्षेत्रबाट आएका चाहिँ जति पनि निर्णयहरू छन् अथवा सतर्कता अपनाउनु पर्ने होइन, पालना गर्नुपर्ने नियमहरू छन्, त्यसलाई पालना गर्दै आफ्नो कामलाई सुचारू गराउने होइन। जति पनि नियम छ नि ती नियम अहिले जान्नुपर्न जरुरी छ र सबैले अब स्थापित भइसक्यो। त्यसकारण ती नियमहरू पालन गरेर हामीले चाहे त्यो अफिसियल काम होस्, चाहे अर्थतन्त्रसँग सम्बन्धित विषय, चाहे कृषिसँग, चाहे पर्यटनसँग, चाहे उद्योग व्यवसायसँग सम्बन्धित, चाहे विकास निवारणसँग सम्बन्धित, चाहे शिक्षा र स्वास्थ्यसँग सम्बन्धित विषय हुन्, यिनलाई निरन्तर दिनुपर्छ। म त मेरो जिल्लामा त लागू गरेँ, मैले कुनै पनि विकास निवारण कामलाई रोक्न लगाइनँ, मैले निरन्तरता दियो, त्यसलाई चाहिँ सन्तुलन अगाडि बढ्यो। धेरै अलिअलि रकम जसरी चाहिँ गत वर्षहरूमा फेरि जान्थ्यो त फेरि जायो होला, मैले त्यो रकम पनि फेरि जान दिइनँ। जति रकम थियो बजेट विकास निवारणसँग सम्बन्धित ती बजेटहरूलाई हामीले चाहिँ परिचालन गऱ्यौँ र कामहरू विकास निवारण काम निरन्तर दियौँ। त्यसो भने मैले भने त्यस कारणले कृषिमा हामी घरमा चाहिँ तपाईँ हामी बसिरहेछौँ, यहाँ गरिरहेछौँ नि, बसिरहेछौँ भने हामी सतर्क भएर चाहिँ यो इन्टरभ्यू आदान प्रदान गरिरहेका छौँ नि, विचारहरूको आदान प्रदान गरिरहेका छौँ भने हामीले घरमा पनि त सँगै बस्छौँ। घरमा 5-7 जना 8-10 जना मान्छेहरू, 2-4 जना मान्छेहरू घरमा हुन्छन्, उनीहरू पनि त आफू सतर्क गरेर बसिरहेको हुन्छ नि, अनुशासन पालन गरेर बसिरहेको हुन्छ नि। अब खेतबारीमा कृषि काम गर्नलाई पनि हामी त्यसरी नै अनुशासित भएर कृषिमा किन काम नगर्ने? यसको मतलब हामीले कोरोना आयो भनेर कृषि पनि नगर्ने, व्यवसाय पनि नगर्ने, व्यापार पनि नगर्ने, अनि पछि तपाईँको चाहिँ विकास निवारण पनि नगर्ने, शिक्षा र स्वास्थ्य अन्य कामहरू जे जति छ कामहरू छन् ती नगर्ने भने कसरी चाहिँ देश चल्छ? मानव जीवन त अस्तव्यस्त हुन्छ। अर्थतन्त्रलाई पनि अगाडि बढाउनु, अर्थतन्त्रलाई पनि विकास, अर्थतन्त्र पनि डामाडोल हुन्छ। त्यसकारणले हामीले तहस नहस हुन्छ। त्यसकारणले हामीले के छ भने कामलाई निरन्तरता दिँदै, तीव्र रूपमा निरन्तरता दिँदै मैले भने अनुशासन नियमलाई कडाइपूर्वक पालना गर्ने कुरामा हामीले रत्तिभर कमी राख्नु हुँदैन। त्यस कारणले अब जब भ्याक्सिन आउँछ, उपचारको उपायहरू आउँछन्, त्यसभित्र सहजीकरण हुन्छ, त्यति बेलासम्म हामी यसबाट भागेर हुँदैन कोरोना। तर कतिपय देशहरूले चाहिँ यसलाई वेल म्यानेज गरेका छन्, यसको औषधि नभए पनि। अब यसको चाहिँ पछाडि यसले के देखाउँछ भन्दा विश्वका धेरै देशहरूले चाहिँ पछिल्लो समय सङ्क्रमित दरहरू घटाउँदै जाने र कतिपय देशमा 0 लेभलमा पुर्याएका पनि छन्। यसले व्यवस्थापन अथवा राज्यले एउटा वेल म्यानेज गर्न सक्यो भने उपचार या तपाईँले भने जस्तो भेन्टिलेटर भन्दा पनि व्यवस्थापनमा ध्यान दियो भने 0 बनाउन सकिने अथवा कम गर्न सकिने उदाहरण त हामीसँग छ नि त। कम गराउनु पर्छ। हामी त धेरै जनसङ्ख्या भएको देश होइन, हाम्रो देशमा चाहिँ वास्तवमा अलि त उताप चढावबाट अगाडि बढिरहेको छ होइन यो कोरोना। हाम्रो अरू देशभन्दा हाम्रो देश अलि विशिष्ट प्रकारको छ। के कारणले भन्दाखेरि तपाईँको इन्डिया र नेपालको जो सिमाना छ नि, विशाल विशाल चाहिँ जनसङ्ख्या भएको देश, जनघनत्व भएको देश इन्डिया। हाम्रो नेपालीहरू लाखको सङ्ख्यामा चाहिँ इन्डियामा गइरहेका छन्, बोर्डर खुला छ होइन। हामीलाई त्यो प्राविधिक समस्या छ, त्यसले पनि हामीले चाहिँ गर्छ। हाम्रो नेपालीहरू चाहिँ यो गल्फ मुलुकतिर होइन, यो खाडी मुलुकतिर जति गएको छ, लाखौँको सङ्ख्यामा गएको छ, त्यसको आवत जावतको समस्या होइन। अब रोकौँ आफ्नो घर आउन पर्ने होइन, अब नरोकौँ त हाम्रो इन्डियातिरबाट रोकौँ चाहिँ घर आउन पर्ने, सङ्क्रमण हुने होइन, रोकौँ उसलाई घर आउनु पर्ने हुन्छ, साह्रो छ। छोडिदिउँ चाहिँ के छ भनेदेखि सङ्क्रमण हुन्छ। यसले पनि हामीलाई समस्या पारिरहेको छ। यो अलि ठुलो विशाल समस्या हो हाम्रो। त्यसैले यो विशिष्ट हुँदाहुँदै पनि मेरो विचारमा काफी मात्रामा नियन्त्रण छ जस्तो लाग्छ मलाई। काफी मात्रामा कि हामी धेरै यस्तो महामारीमा चाहिँ नि धेरै असन्तुष्ट हुने, न्यू मात्रै खोज्ने, सरकारलाई मात्रै दोष लगाइरहने पुरै कुरा गर्नु हुँदैन होइन। सुरुमा सरकारले मिसो नपाएको थियो, अहिले पछिल्लो चरणमा त काफी मात्रामा सरकारले मिहिनेत गरेको छ। किन गरेको कामलाई हामीले चाहिँ फेरि क्रेडिट पनि दिनुपर्ने हुन्छ। खालि नेगेटिभ मात्रै प्रचार गरेर होइन, त्यसबाट फाइदा लिने होइन, गलत मात्रै प्रचार गरे, गलत समाजमा म्यासेज दिने काम पनि गर्नु हुँदैन। यद्यपि सरकारमा गर्ने कामहरू पर्याप्त छैन, त्यसलाई फेरि सरकारले ध्यान दिनुपर्छ, क्रिटिकल्ली हेर्नुपर्छ। एकदम नेगेटिभ, कसैले नेगेटिभमा चाहिँ प्रस्तुत गर्ने, यो कामै केही पनि भएन भनेर प्रस्तुत गर्ने। अर्को कुरा के छ भन्नुहुन्छ भने सबै ठिक छ, हामीले जे गरेका छौँ ठिक गरेका छौँ, अरू मुलुकले सबभन्दा राम्रो काम गरिरहेका छौँ भनेर पनि
त्यस्तो किसिमको चाहिँ पोजिटिभ मात्रै कुरा गर्ने अतिशक्ति मात्रै गर्ने कुरा पनि गर्नु हुँदैन भन्ने मैले ठान्छु। हामी कार्यक्रमको अन्तिमतिर हुन्छ। म थोरै तपाईँसँग अलि बढी जोड दिन खोजेको विषय चाहिँ अब अहिले अलि बढी तपाईँसँग श्रोताले दर्शकले पनि अपेक्षा गर्ने विषय के हुन्छ भने तपाईँसँग कुरा गरिसकेपछि एउटा केही विषय आओस् भन्ने हुन्छ। एउटा चाहिँ अन्तिममा हामी एउटा कुरालाई फेरि मैले त्यहाँ जोड्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा जसले सरकारको नेतृत्व गरिरहेको छ, त्यो पार्टी आगामी निर्वाचनसम्म एक ढिक्का भएर जनतामा एजेन्डा बोकेर घोषणापत्र जारी गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नामबाट चुनाव लड्छ भन्ने प्रश्न, यो अलिकति काल्पनिक पनि हुन सक्ला, तर यो मान्छेमा मनमा भएको कुरा हो। धेरै कार्यकर्ताहरूमा अलि बढी भएको र जनतामा पनि यो मनोविज्ञान अलिक बढेको कुरा हो। त्यसैले मैले यो प्रश्न तपाईँलाई गरेँ। अब यो छोटोमा भन्नुपर्दाखेरि के होला, एउटा प्रक्षेपण गरौँ। तपाईँ एउटा नेकपाको लिडर भएको हिसाबले। म अब ज्योतिषी त होइन, किनभने भविष्यवाणी गर्ने, तैपनि मेरो अहिलेका तथ्यहरू र पार्टीभित्रको अन्तर्विरोध, अन्तरसङ्घर्ष र पार्टीको इतिहास हेर्दा, मेरो अनुभव हेर्दाखेरि नेकपा फुट्दैन। र नेकपा फुट्दा त्यस्ता आधारहरू छन्। थुप्रै आधार, म आधार अहिले चाहिँ आवश्यक छैन। मैले यति मात्रै भन्न सक्छु कि मैले के छ भन्नुहुन्छ भने हाम्रो जतिसुकै स्ट्रगल गरे पनि होइन, हाम्रा जुन रूपमा मुख्य नेता हुनु, सहायक नेता हुनु, सबै नेताहरू जो हामी छौँ होइन, त्यो वास्तवमा ठुलो चाहिँ सङ्घर्षबाट ठुलो ऐतिहासिक भूमिका निर्वाह गरेर आएका नेताहरू छन्, टिम छ यहाँ। जस्तो कि एउटा यस्तो भाग्यमानी पिँढी मान्नुपर्छ, पार्टी मान्नुपर्छ। मैले नेकपा मात्रै भन्नु, अरू पार्टी पनि, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू मान्नुपर्छ, तिनका नेता पनि मान्नुपर्छ होइन। हामीले वास्तवमा 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामी ढाल्यौँ। चाहे त्यही जनयुद्ध गरेर होस्, बुलेटको आधारमा होस्, चाहे जनआन्दोलनको हिसाबले होस्, चाहे ब्यालेटबाट आफूलाई श्रेष्ठता हासिल गरेका छौँ हामीले है। एउटै पिँढीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हटाउने, सङ्घीय गणतन्त्र ल्याउने, नयाँ संविधान बनाउने र दुईटा पार्टी निर्माण एकै ठाउँ बनाएर एकता गरेर एउटा चाहिँ 2/3 बहुमतको सरकार बनाउने, यो विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्व मानव जातिलाई ठुलो एउटा सन्देश हो। यति ठुलो योगदान गरेका नेताहरू सानातिना अब अन्तर्विरोध हुन्छन्, हिजो पनि थिए, अहिले पनि छन् र भोलि पनि रहन्छन्। सानातिना अन्तर्विरोधबाट विभाजनतिर जान्छन् भन्ने मलाई लाग्दैन। हामीले अलिकति सङ्घर्ष हुन्छ, सङ्घर्षले चाहिँ फुटै हुन्छ। सङ्घर्ष, यस्ता सङ्घर्ष कति बेहोरा आइयो, फेरि फुट हुँदै हुन्न भन्ने पनि होइन, तर फेरि चाहिँ के छ भने फुट हुँदा त्यसको पर्ने असर नेताहरूलाई थाहा छ, त्यो कल्पना गरेका छन्। फुट भएपछि कस्तो हुन्छ भन्ने कुरा, जुट हुँदा के हुन्छ भन्ने कुरा छ, कति अवसर हुन्छन्, फुट हुँदा अवसरहरू कति गुम्छन्। कम्युनिस्ट आफू मात्रै होइन, कम्युनिस्ट आन्दोलनै के हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई महसुस छ भन्ने लाग्छ। त्यस कारणले सङ्घर्ष हुन्छ, तर विभाजनतिर जान्न, त्यसपछि भइरहेका कमी कमजोरी हो, अन्तर्विरोधलाई हल गरेर पार्टी र सरकारका कामहरूलाई परिणाममुखी बनाउने, ठुल्ठुला उपलब्धिहरू हासिल गर्ने र अगाडि जाने कुरामा सफल हुन्छ र अर्को चुनावमा पनि एकताबद्ध भएर नेकपा फेरि चुनावमा जान्छ। अब मोटामोटी 2 वर्ष स्थानीय तहको निर्वाचनको कुरा गर्दा 18 महिना बाँकी छ। सेड्युलमा भयो भने, तर माथि भयो भने एउटा कुरामा जनतालाई रिचार्ज गरेर, जसरी गठबन्धनको चुनावी मोर्चा थियो, गठबन्धनको चाहिँ तपाईँको निर्वाचन थियो तपाईँहरूको बिचमा, यसरी रिचार्ज गरेर फेरि जनतामा गएर मत प्राप्त गरेर श्रेष्ठता हासिल गर्ने सम्भावना समयको हिसाबले, अब अघि हामीले चर्चा गरेको कार्यशैलीका हिसाबले, नीतिका हिसाबले, विचारका हिसाबले तपाईँ एउटा लिडरले के देख्नुहुन्छ? हामीले जति सम्भावनाहरू जति थिए त्यसलाई हामीले त्यति अवसरको रूपमा बदल्न सकिरहेका छैनौँ, त्यो कमी छ। तर देर आए दुरुस्त आए भने जस्तै हामीले फेरि चाहिँ समय गइसक्यो, अब ढेप्किसक्यो, अब सिद्धियो भन्ने पनि होइन। किनभनेदेखि हामीले त्यो जति सङ्घर्ष गरेका छौँ
जति सङ्घर्ष गरेछ पार्टीभित्र आउने सङ्घर्ष यो कसैले लिन्छ यसलाई नेगेटिभ लिन्छ, म त पोजिटिभ रूपमा लिइरहेको छु। यो सङ्घर्षले के छ भने त्यो दिशातिर, सफलताको दिशातिर, परिणामको दिशातिर अगाडि बढ्ने को लागि नै हो। किन हामीले चाहिँ 2/3 बहुमतको सरकार भएर पनि हामीले जति जनअपेक्षा पुरा गर्न सकेनौँ, हाम्रो घोषणापत्रलाई चाहिँ कार्यान्वयन गर्न सकेनौँ भन्ने दिशातिर नै अगाडि बढेको छ भन्ने लाग्छ। यसलाई कसैले बुझ्छन् यो खत्तम हुन थाल्यो भन्छ, मैले खत्तम भयो त सच्चिने अवसरका रूपमा सच्चिने अवसरको रूपमा यो अन्तरसङ्घर्ष लिनुपर्छ र त्यसलाई बदल्नुपर्छ भन्ने लाग्दछ। किनभने हामीले चाहिँ अहिले त व्यस्त बनायौँ, हामीले हेऱ्यौँ तपाईँ चुनाव गठबन्धन लड्यौँ, पार्टी एकता गरेपछि हेर्नुहोस् त्यो पनि सफलता मान्नु पऱ्यो नि। पार्टी एकता गऱ्यौँ र पार्टी एकताका चाहिँ आधारभूत र धेरै जसो कामहरू 80% भन्दा 90% भन्दा बढी काम हामीले सम्पन्न गरिसक्यौँ। सरकारले पनि अब काम योजनाहरू बनाएको छ, काफी मात्रामा काम गरेको छ, त्यसलाई परिणाम आउन बाँकी छ। कयौँ चाहिँ योजनाहरू यस्ता छन् कि अगाडि बढेकै छन् नि, ती परिणाम आउने बेला त अब भयो नि, अब आउनेवाला छ। कयौँ आउनेवाला छन्, कयौँ कमी रहेकालाई फेरि करेक्सन गर्नुपर्ने हुन्छ र त्यसलाई अब तीव्र रूपमा अगाडि बढाउनु। तपाईँले हेर्दै जानु होला। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि पानी तात्दा, पानी तताउँदा 1-2 हुँदै गएर त्यो 79 डिग्रीसम्म त्यसको चाहिँ उस्ती हुन्छ। 79बाट 100 पुग्न बित्तिकै भुर्लुक्क उम्लिन्छ। 100 पुग्ने दिशातिर गयो कि गएन भन्ने त्यो दिशातिर अझै पुगे जस्तो मलाई लाग्दैन। तर चाहिँ के छ भने काम भएका छन्, तर जनअपेक्षा र मैले घोषणापत्रको चाहिँ आवश्यक अवसर भएका छैनन्। त्यसकारणले काम सुस्त हुँदै गएका छन् र अब त्यसलाई तीव्रता दिनुपर्दछ होइन। सुरुमा गाह्रो हुन्छ, परिणाम देखिन्न, भद्रगोल हुन्छ। घर बनाउँदा कतैतिर छड फालिल्या हुन्छ, कतै सिमेन्ट फालिल्या हुन्छ, कतै ढुङ्गा माटो फालिल्या हुन्छ, कतै इँटा फालिल्या हुन्छ। हेर्नुहोस् त्यो छरपष्टी हुन्छ नि, कम्प्लिट घर बनिसकेपछि एउटा रूपमा देखिन्छ र एउटा घर बन्ने दिशामा तपाईँ हामी अपेक्षा गर्न सक्छौँ। बनाउनै पर्छ, अर्को विकल्पै छैन। त्यो दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। पहिला मान्छेहरू निराशै हुन्छन् होइन, त्यसपछि पछिबाट परिणाम आउनु लागेपछि सजिलो हुन्छ। जस्तो म त धेरै मन्त्रालय पनि हेरेँ होइन। जस्तो तपाईँ ऊर्जा मन्त्रालय कुरा गर्नुहुन्छ भने मैले ऊर्जा मन्त्रालयमा काम गर्दा 79 बुँदे एउटा चाहिँ मास्टर प्लान बनाइयो, गाइडलाइन बनाइयो र धेरै मेहनत गरियो। धेरै के अब ट्रान्समिसन लाइनदेखि लिएर तपाईँ मजफ्पुर चाहिँ ढल्केबर ट्रान्समिसन लाइन होइन, ढल्केबर खिम्ती ट्रान्समिसन लाइन, ढल्केबर चाहिँ हेटौँडा ट्रान्समिसन लाइन, दानाकुसमा काठमाडौँ ट्रान्समिसन लाइन लगायतका अझ कयौँ हाइड्रो पावरहरूमा यति तीव्रता दियो जुन बेलामा चाहिँ तपाईँको उ थियो यो नाकाबन्दी थियो। त्यस्तो बेलामा पनि हामीले कामलाई यति तीव्रता दियौँ, आखिर म छन्दिन त त्यो त रिजल्ट आएन नि। मैले छोड्न बित्तिकै केही समयपछि सट्टै रिजल्ट आयो होइन। त्यो त के छ भने त्यसको बेस त त्यहाँ बनेको थियो नि। त्यो सबैलाई थाहा छ, ऊर्जा मन्त्रालयमा काम गर्ने साथीहरूलाई रातारात बन्ने कुरा होइन, एक दिनमा चाहिँ हाइड्रो पावर बन्ने कुरा होइन। त्यस कारण मान्छेले परिणाम नआउँदा परिणाम आएपछि झलक्क देख्छ मान्छेले। हेर्नुहोस् है, त्यसको क्रेडिट लिने कुरा त फेरि त्यो त मान्छेले बुझ्नेले बुझ्छन् नि त्यसको कसरी त्यसको बेस बनेको थियो, कसरी त्यसमा पछाडि त्यसको ब्याकग्राउन्डमा भनौँ न त्यसको हिस्ट्री कसरी बनेर आएको थियो, कामहरू कसरी बनेर आएको थियो भन्ने हुन्छ नि। एकै दिन चाहिँ नि बिजुली बन्ने त होइन नि, एकै चाहिँ हाइड्रो पावर सम्पन्न हुने त होइन नि। पाँच लाग्छ त्यसको त्यसरी हामीले हेर्नु पर्दछ भन्ने लाग्छ। त्यस कारणले हामीले त्यतातिरबाट पनि सोच्नु पर्दछ भन्ने लाग्छ। यसको मतलब यो सबै काम भयो अब सबै पुरा भयो भन्ने होइन। मेहनत काफी हामीले गर्नुपर्छ, काफी धेरै चिज हाम्रा कमी छन्, धेरै गर्न सकेका छन्, त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर भन्दै भएन भने निराश हुन थालियो भने हामी गर्न सक्दैनौँ। उत्साहका साथ उच्च मनोबलका साथ हामी काम गर्नुपर्ने हुन्छ। यो समयका लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री माननीय टोपबहादुर रायमाझी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य हुनुहुन्छ। उहाँ पार्टीभित्र देखा परेको एउटा पछिल्लो अवस्थाको बारेमा हामी थोरै अलि बढी त्यसमा जोड गऱ्यौँ र हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।